So hello everyone, as they dosego main din hai tika lagaune din bijaya dashami. So happy dosi once again. And sadai chai ma aaja bhan utheko chu, bhan uthera sirak sirak patayera aphno kotha milayera bashe chaina sadai chai. So yo aba kapda sabda milai dim haina yesai aaja lagaune kapda tan tan tan. Euta kura ta tachi birsako. खोई दसैँको दिनमा निलो आकाश भयो, बबालो खुसी लागेछ, पर दसैँ हो जस्तो फिल भाइब्स आउँदैछ क्या. अन्त आज रुम पनि सफा गरेर होला. सो अब चाहिँ यसो अङ्कल आन्टी हजुरआमासँग लाउन चाहन्छु. एन्ड मेरो चाहिँ कपाल लामो छ. आज चाहिँ अब को भेटिन्छ है बाबु, कति लामो कपाल यताउता भन्छ जस्तो लागिरहेको छ है. त्यति बेला चाहिँ म चाहिँ हजुर गर्दै बस्छु. सो अनि यहाँ पिम्पल पनि आएको छ एउटा. ए तर यता र यता ट्याक्क छ कि, दिमाग धेरै भएर होला है, ट्याक्क दिमागमा आएको छ. ह्याप्पी दसैँ लगाएर भिडियो बनाएर यहाँ पुरा यहाँ सब दाजुभाइले आफ्नो गर्लफ्रेन्डहरू देखाउँदै छ. हामीसँग अब सुगम पोखरेल हुनुहुन्छ है. एउटा गीत गाइदिनु न त, दसैँको गीत गाइदिनु न. ल दाई, हजुरको फ्यान है म. धन्यवाद भाइ. ल दाई, हजुर नयाँ नयाँ गीत निकाल्नु पऱ्यो. हामी यहाँ अनिलाई सधैँ बेलाउँदै खान्छ भाइ अम्बा. सो यहाँ रुखै भरि छ अम्बै अम्बा. फेरि अर्को ठुलो आएको घरमा बेलाउँदै हन्ट हुँदैछ. सो भर्खरै यहाँ चङ्गा अड्केछ एउटा रुखमा, कसको थाहा छैन, तर हामी लिन जाँदैछौँ त्यो चङ्गा. ल हेर्न यहाँ छ चङ्गा, अब चाहिँ मेरो हुन्छ यो चङ्गा, कसको थाहा छैन. त्यो नात्रो उस भयो क्या, धागो नै चाहिन्छ त. चङ्गा छैन यहाँ चङ्गा भाइ, यहाँ कति भन्छ त यसलाई, कति पचास हो क्या, पचास हो चङ्गा यसलाई. तर हिजो मैले 20 रुपियाँमा किनेको थिएँ क्या एउटा, है के छ अबि. ए अबिको टिका पग्लेछ यार, एन्ड मैले अघि भन्थेँ नि मेरो कपालको कुरा गर्छ भनेर. सो कति धेरै मान्छेले चाहिँ स्याबेज स्याबेज हानिरहेको थियो ट्याक्क कपाल, ए के भन्छ अरे, जमारा बान्नलाई, ए जमारा राख्नलाई कपाल पाले रहेछ भन्दै बुढाबुढीहरूले डाइलग हान्दै थियो अघि मलाई. के गर्ने मैले हजुर गऱ्यो बिहान भने जस्तै. सो अहिले चाहिँ ल अबि चैट हान्नु पऱ्यो चङ्गा, है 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 ल ल ल. खै चङ्गा उ आछ, अर्को चङ्गा त तल झरिसक्यो, एउटा छ कि यो हेऱ्यो, त्यसलाई आज चैट हान्नु पर्छ. डराएर झारेको सबले हात उठाइदियो.
हामी चाहिँ यहाँ एकछिन पिङ पनि खेल्यौँ। दसैँमा चाहिँ पिङ खेल्नुपर्छ अरे, एकचोटि भुइँ छोड्नुपर्छ भन्छ। बस्ने सो हामी चाहिँ अहिले स्याङ्जामा हो। अघि त्यस्तो है बाटै नदेखिन गएर पानी परेको थियो, अहिले यहाँ चाहिँ एक थोपा पानी पऱ्यो होइन। एन्ड मेरो मामा घर जाने बाटोमा चाहिँ हिँड्नु पर्छ है तल गाडी राखेर। वाकिङ कस्तो छ बाटो चाहिँ। चिया बवाल दिएको छ अरे यहाँबाट है, ट्याक्कै खोला बगेको। एन्ड बारी मेरो हातमा छाता पानी पर्छ कि भनेर अति बवाल दिएको छ। एकछिन यहीँ बस्छ म, तर माथि जानुपर्छ। बाटो त धेरै छ। सो दसैँ नि भ्याइयो, टिका यहाँ यहाँसम्म छ, त्यही चाहिँ थक्योला। एन्ड आज चाहिँ त्यस्तै भयो है ब्लग, खासै धेरै खिच्न पाइएन। आज चाहिँ बगालमा हामीलाई सोचिरहेको थिएँ, अब त्यस्तै हुँदो रहेछ, धेरै मान्छेहरू आउँछ, टिका लगाउनु जानु पऱ्यो, यताउता गर्दा खिच्नै पाएन धेरै। अनि दसैँमा दुईवटा कुरा चाहिँ नराम्रो लाग्यो मलाई। सो एउटा चाहिँ अति नै बाटोमा म स्याङ्जा गएर आएँ, त्यति बेलासम्म तिनवटा एक्सिडेन्ट देखेँ, सब कोही नालीमा खसेको थियो, सिधा बाटोमा नालीमा खसेको थियो, कोही सिधा बाटोमै ठोकिएर पल्टिरहेको थियो है। एन्ड त्यस्तो खाएर त्यस्तो चलाउनु चाहिँ नहुनुपर्ने। अब फेस्टिभलको दिनमा, दसैँको दिनमा दसा लगाएर क्यान्डी होइन, सो त्यो चाहिँ त्यस्तो चाहिँ गर्न हुने हो। त्यस्तो भएको थियो, एक्सिडेन्ट धेरै भयो, अलि मान्छेहरू अलि रेस्पोन्सिबल भएको थिएन है। सो त्यो कुरा चाहिँ नराम्रो लाग्यो मलाई। अनि अर्को कुरा भनेको चाहिँ अर्को नि त्यही हो, हुन्छ नि सेकेन्ड कुरा नि खाएरै होला त्यस्तो होइन, खाएर झ्याप भएर बाटोमा कराउँदै हिँड्ने क्या। सो त्यो दुइटा बानी चाहिँ अति नै नराम्रो लाग्यो है। यो राम्रै भयो होला दस सबैको, मिठो मिठो खानुभयो होला। सो मेरो नि बवाल रमाइलो भयो, अति नै थाकेछ। अब भोलि चाहिँ हामी ट्रेकिङ जान्छौँ। सो अब यति थकेर आज, सो यति नै आजलाई। एन्ड प्लिज लाइक, सब्सक्राइब।